रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अंगीकृत नागरिकताको सवाल व्यक्तिको अधिकार भन्दा पनि राष्ट्रको सुरक्षा र अस्तित्वसँग जोडिएको नेकपाको तर्क, कंग्रेस, राजपा र समाजवादीको भने फरक मत। वर्षायाम शुरू भए पनि बाढी, पहिरो तथा प्राकृतिक प्रकोप रोकथाम र नियन्त्रणका लागि सरकारको योजना शून्य तटीय क्षेत्रका जोखिमयुक्त बस्ती व्यवस्थापनमा ध्यानै पुगेन। भारतले प्रतिकार्य योजना बनाउनै नमानेपछि समस्या थप विकराल बन्न सक्ने विज्ञको चेतावनी। स्वास्थ्य सामग्री खरिदमा भएको अनियमिततामा लेखा समितिको छानबिन, मौन रहेको अख्तियारमाथि नैतिक प्रश्न, महामारीका बीच वित्तीय स्रोत व्यवस्थापनका लागि भन्दै कर्मचारी कटौती गर्ने सरकारको तयारी। कोरोना भाइरसको संक्रमण दर पुनः बढ्दै गएको WHO को भनाई, पछिल्लो 24 घण्टामा मात्र विश्वभर 1,83,020 जनामा संक्रमण पुष्टि। र रियल मड्रिड स्पेनिस ला लिगाको शीर्ष स्थानमा उक्लियो, हेड टु हेडमा बार्सिलोना पछाडि। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। संविधानले नै प्रत्याभूत गरेको समानताको अधिकार भन्दा राष्ट्रियता बलियो भन्ने तर्कसहित नेकपाका सांसदले राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहे गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि मात्रै नागरिकता दिन सकिने पक्षमा मतदान गरेपछि 2 वर्षदेखि अड्किएको विधेयक अघि बढेको छ। तर संसदीय समिति 2062-63 को जनआन्दोलन र त्यसपछि भएको मधेस आन्दोलनको भावना अनुसार बनेको नागरिकता ऐन 2063 को व्यवस्थाबाट पछि हटेको छ। त्यतिखेर ऐनमा यो व्यवस्था गर्दा पनि कंग्रेस, तत्कालीन एमाले र माओवादी संसदमा थिए, मधेस केन्द्रित दलहरू सडकमा। तर अंगीकृत नागरिकताका सम्बन्धमा प्रगतिशील ऐन बनेको 14 वर्षपछि परिस्थिति पुनः पुरानै लयमा फर्किएको छ। विदेशी महिलालाई नेपालीले विवाह गरेको 7 वर्षपछि मात्रै अंगीकृत नागरिकता पाउने व्यवस्था राखेसँगै नागरिकता विधेयक संसदको राज्य व्यवस्था समितिबाट हिजो बहुमतले पारित भएको छ। सरकारले ल्याएको विधेयकमा विदेशी महिलाले विवाह गरेको 6 महिनापछि मात्रै नागरिकता पाउने प्रावधान थियो। विधेयकमाथि सांसदहरूले राखेको संशोधनका आधारमा 7 वर्षे प्रावधान राख्नुपर्ने प्रस्ताव समितिबाट पारित भएको हो। कंग्रेस, राजपा, समाजवादी पार्टी, नेमकिपाको असहमतिका बीच समितिले विधेयक टुंग्याएको हो। विधेयक सरकारले 2075 साउन 22 मा संसदमा दर्ता गरेको थियो। संसदीय समितिको 34औं बैठकमा नेपाली पुरुषसँग विवाह गरेका विदेशी महिलालाई नागरिकता दिने सम्बन्धी प्रावधान बाहेक अरू सबै विषयमा सहमतिमा टुंग्याइएको थियो। विधेयक अब पारितका लागि प्रतिनिधि सभामा समितिको प्रतिवेदन सहित पेश हुनेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयनमा आउनेछ। यसैबीच गृहमन्त्री रामबहादुर थापाले अंगीकृत नागरिकता व्यक्तिको अधिकार भन्दा पनि राष्ट्रको प्रगति र सुरक्षासँग जोडिएको बताउनु भएको छ। संसदीय समितिमा अंगीकृत नागरिकता व्यक्तिको अधिकार भन्दा पनि राष्ट्रको सुरक्षा र प्रगति एवं अस्तित्वसँग जोडिएको बताउँदै मन्त्री थापाले यो प्रस्तावले राष्ट्रिय एकता खलबल्याउने भन्ने विषयमा तुक नभएको बताउनुभयो। नागरिकता विधेयक संघीय संसदको चालु अधिवेशनबाट पारित गर्नुपर्छ भन्ने सरकारको मान्यता रहेको उहाँको भनाइ थियो। यस्तै लामो समय नागरिकता विधेयकमा सहमति जुटाउन नसकेको समितिले नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलालाई आवासीय अनुमति पत्रको प्रस्ताव अघि सारेको छ। विवाह गरेको लगातार 7 वर्ष नेपालमा बसेपछि मात्रै अंगीकृत नागरिकता दिने प्रस्ताव गरे लगतै समितिले विभिन्न अधिकार प्रदान गर्ने गरी आवासीय अनुमति पत्रको प्रस्ताव ल्याएको थियो। सो प्रस्ताव पनि बैठकले पारित गरेको हो। वर्षायाम शुरू भइसक्यो। बाढी, पहिरो र डुबानका घटना हुन थालिसके, तर रोकथामका योजना प्रभावकारी हुन सकेका छैनन्। हरेक वर्ष वर्षातको समयमा बाढी, पहिरो र डुबानबाट सरदर 200 जनाको मृत्यु र 2 अर्ब रुपैयाँ बराबरको धनमाल नोक्सान हुने गरेको छ। मौसमी प्रकोप रोकथाम तथा नियन्त्रणका लागि प्रतिकार्य योजना बन्ने गरे पनि कार्यान्वयन फितलो हुँदा वर्षेपछि मानवीय र भौतिक क्षति हुने क्रम नरोकिएको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पहाडमा पहिरो तथा तराईमा बाढी र डुबानको समस्या प्रमुख रूपमा रहेको छ। वर्षैपछि दोहोरिने मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न सरकारले ल्याएका प्रतिकार्य कार्ययोजना अनुसार न रोकथाम र नियन्त्रण प्रभावकारी बनेका छन्, न जोखिमयुक्त स्थानबाट बस्ती स्थानान्तरणमा नै ध्यान पुगेको छ। सामान्यतः असारदेखि भदौसम्म 3 महिनालाई मनसुन अवधिका रूपमा लिने गरिन्छ। यो अवधिमा हुने प्रकोपबाट हरेक वर्ष ठूलो मात्रामा जनधनको क्षति हुने गरेको छ। यो वर्ष बाढी, पहिरो, डुबान, कटान लगायत मनसुनी प्रकोपबाट विपदका 30 लाख घटना हुने प्रक्षेपण गरिए पनि त्यसअनुसार प्रतिकार्य योजना
बनाइएको छैन। खास गरी तराई मधेसमा डुबान, कटान र पटान तथा पहाडमा बाढी र पहिरोका कारण यी घटना हुने प्राधिकरणको प्रकोप सम्बन्धी प्रक्षेपण छ। तर तराईमा बाढी र डुबान रोकथाम तथा नियन्त्रण र पहाडमा पहिरो, नदी तथा खोलाको तटीय क्षेत्रको बस्ती व्यवस्थापन र विस्थापनमा सरकारको ध्यान पुगेको छैन। नदी नालाको तटीय क्षेत्र अतिक्रमण गरी बसेका मानिस हटाउन समेत सरकारले सकेको छैन। पहाडमा वैज्ञानिक नापजाँच तथा इन्जिनियर बिनै खनिएका सडक पनि पहिरोका मुख्य कारण बनेको गृह मन्त्रालय अन्तर्गतको आपतकालीन कार्य सञ्चालन केन्द्रका एक अधिकारी बताउँछन्। आगामी मनसुनबाट उत्पन्न हुन सक्ने बाढी, पहिरो, डुबान, रोग व्याधि लगायत प्रकोप विरुद्ध जुझ्नका लागि योजना तर्जुमा गर्न शुक्रबार डाकिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले बल्ल कागजी योजना तयार पारेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठ प्राकृतिक प्रकोपलाई रोक्न नसकिए पनि त्यसबाट सिर्जित मानवीय र भौतिक क्षति न्यूनीकरण गर्न सकिनेतर्फ सरकारले ध्यान नदिएको बताउनुहुन्छ। पछिल्लो पटक नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि तराई र मधेसका कतिपय जिल्ला प्रशासनसँग संयुक्त मनसुन प्रतिकारी योजना बनाउन समेत भारतले अस्वीकार गरेको स्रोत बताउँछ। ताप्लेजुङदेखि कञ्चनपुरसम्म भारतसँग नेपालको 1880 किलोमिटर सीमा लम्बाइ रहेकोमा समथर भूभाग सबै डुबान र बाढीको चपेटामा छन्। सीमावेद बुद्धिनारायण श्रेष्ठका अनुसार देशभर करिब 6000 नदीनाला, खोला, खोल्सी र खोच रहेकोमा करिब 60वटा नदीनालाले नेपाल भारतको सिमाना छुट्याएका छन्। ती नदीनालाले 647 किलोमिटर लम्बाइमा सीमा कायम गरेका छन्। तर नदीनालाको प्राकृतिक बहाव रोकेर भारतले अन्तर्राष्ट्रिय सन्धि र सम्झौता विपरीत बाँध, तटबन्ध र ड्याम बनाएको र त्यसबाट सीमावर्ती इलाकामा नेपालीले डुबानको शास्ति भोग्नु परेको र यसपालि सो जोखिम थप रहेको उहाँले बताउनुभयो। बर्खायाममा सीमावर्ती 8200 हेक्टर नेपाली भूभाग भारतीय अनधिकृत बाँध र तटबन्धका कारण डुबानमा पर्ने गरेको छ, जसका कारण खेतीयोग्य जमिनमा लगाइएका बालीनाली नष्ट हुनुका साथै बस्ती नै विस्थापित हुनुपर्ने बाध्यता छ। त्यति मात्र होइन, हिउँदमा भारतकै कारण सीमावर्ती 1880 हेक्टर जमिन खण्डहर हुनुपर्ने बाध्यता छ। सम्झौता विपरीत भारतले नहर र पानी कुलो सुविधाबाट सीमावर्ती नेपालीलाई वञ्चित गर्दै आएको स्पष्ट बताउनुहुन्छ। सरकारका दुई प्रभावशाली मन्त्रीहरूले भ्रष्टाचार र अनियमितताका चर्का प्रश्नहरूको सामना गर्नुपर्ने भएको छ। ओम्नी बिजनेस कर्पोरेट इन्टरनेशनल ओबिसिआई मार्फत स्वास्थ्य सामग्री खरिद गर्दा स्वास्थ्य मन्त्रालयमा भएको अनियमिततामा संसदको सार्वजनिक लेखा समितिले छानबिन थालेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यो विषयमा अनुसन्धान गरिरहेको छ। तर सरकारको छाया बनेको आरोप खेपिरहेको अख्तियारले तत्काल अनुसन्धान टुङ्ग्याउने र विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता गर्ने सम्भावना छैन। तुलनात्मक रूपमा संसदीय समितिले छिटो छरितो र राजनीतिक संलग्नतामाथि समेत अनुसन्धान गर्ने भएकाले उसको भूमिकाले अख्तियारलाई अनुसन्धानलाई दिशानिर्देश गर्न सक्छ। स्वास्थ्य सामग्री खरिदको कागजात अध्ययन गरिरहेको लेखा समिति सम्बद्ध स्रोतका अनुसार खरिदको निर्णय प्रक्रियामा स्वास्थ्य मन्त्री भानुभक्त ढकाल बाहेकका राजनीतिक व्यक्तिहरू देखा पर्दैनन्। उनले पनि सोझै खरिद सम्बन्धी निर्णय गरेको देखिँदैन। खरिदको निर्णय हुनु अघिको कोरोना भाइरस नियन्त्रण उच्चस्तरीय समन्वय समितिले नीतिगत निर्णय गरेको थियो। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेतृत्व गर्ने सो समितिमा सरकारवाला क्षेत्रका अन्य मन्त्रीहरू पनि थिए। त्यसो भए राजनीतिक संरक्षण र चलखेल बिना कर्मचारी संयन्त्रकै इच्छामा अनियमित रूपमा 1 अर्ब 28 करोड रुपियाँ बराबरको ठेक्का सम्झौता भयो त? अनुसन्धानमा संलग्नहरूका अनुसार स्वास्थ्य सामग्री खरिदमा मुख्य रूपमा 2 थरी पात्र संलग्न भएको देखिन्छ। 2 बाहेकका सदस्यहरूको नाम नीतिगत निर्णयका कारण प्रत्यक्ष जोडिएको छैन। निजी विद्यालयहरूले कक्षा सञ्चालन नभएको अवधिको पनि शुल्क उठाउन अभिभावकलाई ताकेता गरेका छन्। शिक्षण संस्था नखुले पनि प्याप्सन र एनप्याप्सनले संयुक्त अपिल जारी गरेर शुल्क बुझाउन आग्रह गरेका हुन्। निजी विद्यालयहरू आर्थिक संकटमा गुज्रेको कारण देखाउँदै गत शैक्षिक वर्षको बक्यौता र शैक्षिक सत्र 2077 को रकम बुझाउन अभिभावकलाई आग्रह गरिएको छ। लकडाउनका कारण शैक्षिक सत्र कहिले सुरु हुने अनिश्चित छ। स्रोतका अनुसार प्याप्सन एनप्याप्सनले शुल्क उठाउन देशभरका निजी विद्यालयलाई परिपत्र गरिसकेका छन्। शिक्षा मन्त्रालयले गत चैत्रको शुल्क नलिन निर्देशन दिएको थियो। असार अघिसम्म सञ्चालित अनलाइन कक्षाको पनि शुल्क लिन नपाइने मन्त्रालयले स्पष्ट पारिसकेको थियो। असार 1 गतेदेखि शिक्षा मन्त्रालयले देशभर वैकल्पिक विधिबाट सिकाइ
सिकाइ क्रियाकलाप सञ्चालन गरेपछि निजी विद्यालय सञ्चालकहरू शुल्क उठाउन कसिएका हुन्। विगतमा शैक्षिक सत्रको सुरुमा भर्ना लगायत विभिन्न शीर्षकमा निजी विद्यालयले लाखौं रुपियाँ उठाउने गर्थे। यसपटक अघिल्लो शैक्षिक सत्रको अन्त्यदेखि नै लकडाउनले शैक्षिक गतिविधि प्रभावित हुँदा सञ्चालकहरूले कुनै पनि शुल्क उठाउन पाएका छैनन्। प्याप्सन अध्यक्ष टीकाराम पुरी र एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले गरेको सार्वजनिक अपीलमा सामाजिक दूरी कायम हुने गरी विद्यालयमा उपस्थित भएर शुल्क बुझाउन आग्रह गरिएको छ। सरकारले लकडाउनमा समस्यामा परेका निजी विद्यालयलाई कुनै पनि सहयोग नगरेकाले अभिभावकसँग शुल्क माग्न बाध्य भएको उनीहरूको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले कोभिड-19 महामारीका कारण उत्पन्न आर्थिक संकटसँग जुझ्दै वित्तीय स्रोत जुटाउन संयुक्त प्रशासनिक संरचनाको खारेजी र निजामती प्रशासनमा सचिव सहित ठूलो संख्यामा कर्मचारी दरबन्दी कटौती गर्ने तयारी गरेको छ। धान्नै नसकिने गरी बढेको प्रशासनिक तथा अनुत्पादक क्षेत्रको खर्च घटाउन सरकारले गृह कार्य थालेको हो। त्यसका लागि योजनाविद दिल्लीराज खनालको संयोजकत्वमा गठित सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएको प्रतिवेदन क्रमशः कार्यान्वयन गर्दै जाने निर्णय गरिएको छ। प्रकोपका कारण खुम्चिएको मुलुकको विकास खर्च पुनरावलोकन आयोगले दिएको प्रतिवेदन क्रमशः कार्यान्वयन गर्दै जाने निर्णय गरिएको छ। प्रकोपको कारण खुम्चिएको मुलुकको विकास निर्माण र आर्थिक गतिविधिलाई पुनः गति दिँदै आवश्यक रकमको जोहो गर्न यस्तो तयारी गरिएको हो। बजेट भाषणमा सरकारले आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको थियो। बजेट पारित हुनासाथ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न गृह कार्य सुरु गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता वसन्त अधिकारीले भन्नुभयो, प्रतिवेदनका सुझाव कार्यान्वयन गर्न कार्ययोजना बनाउँदैछौं। आयोगले कम्तीमा 6 वटा मन्त्रालय र 30 भन्दा बढी विभाग हटाउन 300 भन्दा बढी विकास समिति, बोर्ड, कोष लगायत सहितका आवश्यक प्रशासनिक संरचना खारेज गर्न सुझाव दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित बढीमा 16 वटा मात्र मन्त्रालय राख्न र 65 विभाग मध्ये आधा भन्दा बढी घटाउन भनेको छ। यस्तै 3 तहको निजामती प्रशासनमा 2 दर्जन भन्दा बढी सचिव सहित 50,000 कर्मचारी दरबन्दी कटौती गर्न समेत सिफारिस गरेको छ। 3 तहको निजामती प्रशासनमा 1,40,000 कर्मचारीको दरबन्दी छ। यति संरचना र कर्मचारी दरबन्दी घट्दा मुलुकको प्रशासनिक खर्च कम्तीमा 1/3 भन्दा बढीले घट्ने र विकास निर्माण कार्य तथा आर्थिक गतिविधि बढाउन ठूलो वित्तीय स्रोत जुट्ने आयोगको निष्कर्ष छ। राष्ट्रिय सतर्कता केन्द्रले आर्थिक वर्ष 2075-76 मा सम्पत्ति विवरण नबुझाउने 17,185 जना राष्ट्र सेवक कर्मचारीलाई कारवाही गर्न अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा सिफारिस गरेको छ। केन्द्रले सबै सरकारी निकायका कर्मचारीले सम्पत्ति विवरण बुझाए नबुझाएको अनुगमन गरी तयार पारेको प्रतिवेदन हिजो अख्तियारमा पठाई कारवाही गर्न सिफारिस गरेको हो। कोभिड-19 को संक्रमण हिजो 421 जनामा पुष्टि भएको छ। यो सँगै हालसम्म 8,206 पुरुष र 820 महिला गरी 9,026 जनामा संक्रमण देखिएको छ। पक्षघातको उपचार गराएर भारतबाट फर्किएका गुल्मीका 69 वर्षीय पुरुषको ज्यान गएपछि संक्रमणबाट मृत्यु भएकाको संख्या 23 पुगेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हिजो ललितपुर, अर्घाखाँची, डडेलधुरा, डोटी, गुल्मी, कैलाली, पूर्वी नवलपरासी, पश्चिम नवलपरासी, नुवाकोट, प्युठान, रामेछाप, रूपन्देही, सर्लाही, सिराहा, मोरङ, सुनसरी, धनुषा, सप्तरी, बारा, कपिलवस्तु, पाल्पा, बागलुङ, कास्की, स्याङ्जा, मुस्ताङ, म्याग्दी, पर्वत, तनहुँ, बाँके, बर्दिया, रोल्पा, दाङ, दैलेख, सल्यान, सुर्खेत, अछाम, बैतडी, बजाङ र कञ्चनपुरका मानिसमा संक्रमण देखिएको हो। संक्रमण हालसम्म 75 जिल्लामा फैलिसकेको छ। हिजो 8 महिला र 186 पुरुष गरी 194 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। फेसबुक र युट्युब लगायत सामाजिक सञ्जालमा विज्ञापन बापतको भुक्तानी अनौपचारिक माध्यमबाट गरे कारवाहीको चेतावनी दिएको राष्ट्र बैंकले 5 महिनासम्म पनि नियमन कार्यविधि भने बनाउन सकेको छैन। कार्यविधि नहुँदा एकातिर ती कारोबार नियमनको दायरामा आउन सकेका छैनन् भने अर्कोतिर अनौपचारिक रूपमै कारोबार भइरहेको छ। भुक्तानी औपचारिक प्रणाली मार्फत गर्न तयार भए पनि विधि र प्रक्रिया स्पष्ट नपारिदिँदा अन्यल भएको सरकारवालाको गुनासो छ।
साउदी सरकारले यस वर्षको हज रोकेपछि नेपाल हज समितिले संकलित रकम फिर्ता दिन थालेको छ। विश्वभर फैलिएको कोरोना महामारीका कारण साउदी अरबको हज तथा उम्राह मन्त्रालयले केही दिन अघि यो वर्षको हज नहुने घोषणा गरेपछि समितिले संकलित रकम फिर्ता दिन थालेको हो। यो वर्ष हजमा जान करिब 1500 नेपाली मुसलमानले समितिमा रकम जम्मा गरेका थिए। गृह मन्त्रालय मातहत रहने समितिले हजमा जाने व्यक्तिहरूले जम्मा गरेको रकम टिकट, आवास, खानपिन, हज शुल्क, सवारी साधन लगायतका लागि खर्चिने गर्दछ। समितिका सदस्य आशिक इलाहीका अनुसार पहिलो चरणमा एकजना हज यात्रीसँग 1,25,000 रुपियाँका दरले रकम संकलन गरिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। पुँजी बजार राज्यको प्राथमिकतामा नपरेकोले अपेक्षित रूपमा विकास हुन नसकेको विज्ञहरूले बताएका छन्। छरिएर रहेको रकम पुँजी बजार मार्फत संकलन गरी राष्ट्रिय हितमा उपयोग गर्न सकिन्छ भन्ने विषय राज्यले नबुझेकै कारण स्थापनाको 2.5 दशकसम्म पनि प्रारम्भिक अवस्थामै रहेको उनीहरूको भनाइ छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले प्रभावकारी रूपमा काम नगरेको, जेमा पनि मौद्रिक नीतिको मुख ताक्न थालेकोले समस्या भएको राष्ट्र बैंकका पूर्व निर्देशक एवं शेयर विज्ञ गोपाल भट्टले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको संक्रमण दर पुनः बढ्दै गएको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्र विश्वभर 1,83,020 जनामा संक्रमण पुष्टि भएसँगै दैनिक संक्रमण दर बढ्दै गएको WHO ले जनाएको हो, जसमध्ये अमेरिका र ब्राजिलमा मात्रै 1,16,000 जनामा संक्रमण देखिएको रोइटर्सले जनाएको छ। यो सँगै विश्वमा संक्रमितको संख्या 90,37,950 पुगेको छ। 4,69,603 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। अमेरिकामा 23,55,779 जना संक्रमित पुष्टि भएका छन्। त्यहाँ 1,22,246 जनाले ज्यान गुमाएका छन्। अमेरिकापछि सबैभन्दा धेरै संक्रमित पुष्टि भएको ब्राजिलमा 10,86,990 जना संक्रमित छन्। त्यहाँ 50,659 जनाले ज्यान गुमाएका छन्। रुसमा 5,84,680 जना संक्रमित पुग्दा 8,111 जनाले ज्यान गुमाएका छन्। भारतमा 4,26,910 जना संक्रमित पुष्टि भएका छन्। त्यहाँ ज्यान गुमाउनेको संख्या 13,703 रहेको छ। यस्तै कोरोना भाइरस संक्रमण नभएको प्रमाण अनिवार्य सहित दुबईले विदेशीलाई मुलुक प्रवेश गर्न दिने भएको छ। दुबईले आगामी जुलाई 7 तारिकदेखि स्वदेश प्रवेशमा खुकुलो रणनीति अपनाएको अल जजिराले जनाएको छ। यद्यपि आवासीय भिसा भएकालाई भने आजदेखि नै प्रवेश गराइने तयारी छ। दुबईबाट अन्य मुलुकमा जान भने भोलिदेखि अनुमति दिइने जनाइएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अखिल नेपाल फुटबल संघ एन्फा भित्रको विवाद पुनः बल्झिएको छ। शुद्धिकरणको नारासहित अघिल्लो कार्य समिति हटाउन एकै कितामा उभिएकाहरू नै विभाजित बनेपछि फुटबलको प्रशासनिक निकाय विवादको घेरामा पर्दै गएको हो। लोकतान्त्रिक संस्थाभित्र प्रजातान्त्रिक अभ्यास गर्नु नौलो विषय त होइन, तर पछिल्लो समय देखिएको अन्तर्कलहले भोलिका चुनौतीहरू थप फराकिलो बन्दै गएका छन्। लामो समयको भद्रगोलपछि एन्फामा आएको नेतृत्वबाट मुलुकको फुटबल क्षेत्रमा सकारात्मक परिवर्तनको अपेक्षा आम फुटबल प्रेमीले गरेका थिए। सुरुवातमा केही राम्रै संकेतहरू पनि देखिए, तर पछिल्लो समय नेतृत्व बीच फेरि प्रतिष्ठाको लडाईँ सुरु भयो। माघको अन्तिम साताको कार्य समिति बैठकबाट देखिएको असन्तुष्टि असारको दोस्रो सातासम्म आइपुग्दा पानी बाराबारको स्थितिमा आइपुगेको छ। मुख्य रूपमा अध्यक्ष कर्मा छिरिङ शेर्पा र वरिष्ठ उपाध्यक्ष पंकज विक्रम नेङमाङ बीच कायम असमझदारीको असर कार्य समिति प्रदेश हुँदै जिल्ला तहसम्म पुगेको हो। तर लोकतान्त्रिक संस्थाभित्र प्रजातान्त्रिक अभ्यासलाई सामान्य रूपले लिनुपर्ने बताउँछन् महासचिव इन्द्रमान तुलाधर। यो त अब सामान्य विषय हो हैन, अब सबैवटा डेमोक्रेटिक संगठनमा यस्तो कुरा भइराख्छ हैन। त्यसलाई अब समय क्रमसँगै यो हाम्रो सिस्टमले नै यसलाई करेक्सन गरिहाल्छ। अब समितिहरूले हेरफेर भन्ने कुरा त अब त्यो सामान्य विषय नै हो। जिम्मेवारी हेरफेर गर्नुपर्ने कुरा त त्यसमा अब यसले खासै फुटबललाई त्यस्तो के असर पर्ने खालको छैन। तत्कालीन अध्यक्ष गणेश थापालाई पाखा लगाउन एकै कितामा उभिएका शेर्पा र नेङमाङ एन्फा कम्प्लेक्स छिरेपछि भने आफै दुई धारमा बाँडिए। आफ्ना विरोधीलाई तह लगाउन शेर्पाले गरिरहेका गतिविधिले थप समस्या सृजना गरेको नेङमाङ पक्षको आरोप छ। आफ्ना गल्ती ढाकछुप गर्न शेर्पाले नियम र विधान विपरीतका निर्णयहरू धमाधम गर्न थालेको वरिष्ठ उपाध्यक्ष नेङमाङको आरोप छ। गलत तरिकाले गलत व्याख्या गरेर विधानलाई त्यसरी गलत नियतले त गर्न हुँदैन नि। हामी चाहिँ शुद्धिकरण अभियानमा
लाग्यौँ नि त होइन, कर्मजी हामी लागेकै हो नि। अब हामी आइसके पछाडि चाहिँ हामीले चाहिँ हिजोको भन्दा फरक पद्धति त अपनाउनु पर्यो नि, फरक ढङ्गले एन्फा सञ्चालन गर्नु पर्यो। विधिसम्म हामी सञ्चालन गर्छौँ भनेर कसम नै खाएर आयौँ त हामीले, तर अब हामी कुर्सीमा पुगिसके पछाडि चाहिँ विधिसम्म चाहिएन। यता एन्फा भित्रको विवाद बारे राष्ट्रिय खेलकुद परिषद राखेप अनभिज्ञ भने छैन, तर तत्काल कदम चालिहाल्ने अवस्थामा पनि पुगेको छैन। राखेप उपाध्यक्ष पिताम्बर तिमल सिंह एन्फा पदाधिकारी बीचको विवादले सन्देश भने नराम्रो गएको बताउँछन्। जुन कुरा उठिराखेका छ त्यहाँ भित्रको अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, सदस्यहरू र विभिन्न जिल्ला फुटबल सङ्घहरू विघटन र गठनका कुरा उठेका छन्। यो देश सङ्कटमा भएको बेला, सङ्कटकालीन अवस्थामा भएको बेला कारबाही गरेर पद मुक्त गरेर अधिकार खोजेर जाँदा यसले राम्रो खालको सन्देश दिँदैन। आपसी असहमतिमा विवाद सुल्झने अवस्था नभए संवैधानिक बाटो अपनाएर राखेपले भूमिका खेल्ने टिम सिन्हाले बताए। एउटा विधि र प्रक्रियालाई पनि अवलम्बन गर्नु होला, त्यही ढङ्गबाट अगाडि बढ्नु होला भन्ने निर्देशन परिषदले बारम्बार गरिरहेको छ, गर्छ। यदि वैधानिक बाटोमा कोही हुनुहुन्न, अवैधानिक बाटोमा हुनुहुन्छ, गलत गतिविधिमा हुनुहुन्छ भने यो राष्ट्रिय खेलकुद परिषदले त्यसलाई करेक्सन गर्ने, निर्देशन गर्ने र कानुनी प्रक्रियामा लैजाने काममा पनि परिषद अगाडि बढ्छ। फुटबल विश्लेषक सञ्जीव मिश्र कार्य समिति बैठकमा जुनसुकै सदस्यले निर्णयमा असहमति जनाउन सकिने अवस्थालाई सामान्य प्रक्रियाका रूपमा लिनुपर्ने बताउँछन्। एन्फाले आधिकारिक रूपमा चाहिँ विधान अनुरूप नै गरे भनेर कारणले गर्दाखेरि त्यसमा अब हामी बाहिरबाट हेर्छौँ, हामीले बाहिरबाट देखिया हो। जिल्ला फुटबल सङ्घले पनि हामी आधिकारिक हो, जिल्ला निर्वाचित हो, आधिकारिक हो भनिरहेको छ नि, एन्फाले विधान अनुरूप नै कारवाही भएको भन्ने कारणले गर्दाखेरि त्यसमा अब के हो, अब त्यो भविष्यले नै बताउँछ होइन। तर एन्फाले आफ्नो अधिकारको चाहिँ कतिपय ठाउँमा चाहिँ प्रयोग चाहिँ गर्न सकिन्छ हुन्छ। माघ 26 को कार्य समिति बैठकमा नेङमाङले लेखेको नोट अफ डिसेन्टपछि एन्फामा विवादको बिउ रोपिएको थियो। लामो समयको विवादमा घेरिएको क्यान प्रतिबन्ध फुकुवापछि बल्ल तल्ल तङ्ग्रिँदैछ। एन्फा भित्रको विवाद पनि एएफसी हुँदै फिफासम्म नपुग्दै पदाधिकारीले अङ्गालो मिलाउने कि? रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। रियल माड्रिड स्पेनिस ला लिगाको शीर्ष स्थान मोक्लिएको छ। गैराती भएको खेलमा रियल सोसिडाडलाई 2-1 ले हराउँदै माड्रिड तालिकाको शीर्ष स्थान मोक्लिएको हो। समान 30 खेलबाट बार्सिलोना र रियल माड्रिडले 65 अङ्क जोडेका छन्, तर रियल हेड टु हेडमा अब्बल ठहरिएको हो। खेलको 83औं मिनेटमा सोसिडाडका मिकेल मरिनोले 57 गोल फर्काएका थिए। रियलको जितमा सर्गियो रामोसले र करिम बेन्जिमाले गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रोमा रियल हावी भएको थियो। ला लिगामा आज बार्सिलोनाले एथलेटिको बिल्बाओसँग प्रतिस्पर्धा गर्दैछ। त्यस्तै तेस्रो स्थानको एथलेटिको माड्रिडले लेभान्तेसँग प्रतिस्पर्धा गर्दैछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्य बदली रही अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिनभर जसो पनि मौसम सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय 5:09 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ। अब एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी वैवाहिक अंगीकृत नागरिकता सम्बन्धमा संसदीय समितिले बहुमतका आधारमा गरेको निर्णयप्रति फरक मत राख्ने प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद तेजुलाल चौधरीसँग कुराकानी गर्दैछौं। सुन्न नभुल्नुहोला। हौस्तै नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी बिदा हुन्छौं। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।